ओ भाइ हजुर अस्ति भक्तले सुकुटी बनाउने मासु लगेको थियो अस्ति शनिबार लानु भएको थियो त अनि कस्तो मासु दिएको त यो भाइले अच्छा अब के गर्दैछौ म त हस्पिटल जानुपर्ने त खाना पाकेन सुकुटी बनाउँदैछु त काट्दैछु त मतलब छिटो गर नि त हौ छिटो भन्नुहुन्छ एकछिन बस्नु सक्नु एकछिन बस्नु न अब कति टाइम लाग्छ हौ 15-20 मिनट त लाग्छ नि हौ नबिन तपाईँ पनि यो पाक्नु परेन मासु जस्तो चिज ल छिटो गर भइहाल्यो बनाइहाल्यो त अब हतार नगर्नु न तपाईँ चाहिँ जे कुरामा पनि हतार गर्नुहुन्छ के साग भएको 5 मिनटमा पाक्छ ओटो बनाउनु यो त अरू क्लास नै चाहिन्छ आज त खाइन्छ रागेको सुकुटी र गिरौला मजाले हस्पिटल पनि गइँदैन च्याट्टा बसेर च्याट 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 दिने हो रागेको सुकुटी र गिरौला छिटो बनाऊ है बुढिया म यहाँ भित्र टिभी हेर्दै गर्छु बाई बेटा ए यो मान्छे त सुति पो राख्नु पर्छ त अहिले त हस्पिटल जाने ढिलो भइसक्यो भने खाना ल्याइदिन्छ आउनु न छिटो अहिले त हतार भयो भन्नुहुन्छ हस्पिटल जाने ल ल ऊ नानीसँग बस्दै थियो यहाँनिर यसलाई भुलाएको कि आए छिटो आउनु ल ल बस्दै गर ल म खाना खाएर आउँछु ल ए ओहो गिरौला र सुकुटी म खाएँ ल बेटा चट्टासँगले खाइन्छ अब यो सुकुटी त गुले छ उनीहरूले नुन हाल्ने बिर्सेर के चिनी हाले कि पारो ओ पारो पारो किन यहाँ त के भयो भन्नु न के हो अनि यो सुकुटी त नि गुले छ त चिनी हाल्यो क्या हो के को चिनी हाल्छ हौ तपाईँको राँगालाई सुगर लागेको रहेछ राँगालाई सुगर सुगर लागेको रहेछ कहाँबाट लिएको यो मासु ऊ पर त सुनिल भाइकोबाट लिएको त नि किन मासु सबै गुलियो छ त खाँदिन म यो भात ओ भाइ हजुर अस्ति भक्तले सुकुटी बनाउने मासु लगेको थियो अस्ति शनिबार लानु भएको थियो त कस्तो मासु दिएको त यो भाइले अच्छा आज त्यो मासु खाएको त अनि पुरै गुलियो थियो त अनि के भन्नुहुन्छ हौ दाइ गुलियो थियो अनि भाउजूले भने त्यो रागामा त अनि सुगर थियो अरे त्यो रागालाई हाम्रोमा त सबै राँगाहरू इन्डियाबाट आउँछ बा इन्डियाको व्यापारीहरूले सुगरको दबाई खुवाउनु बिर्स्यो कि हतारमा ल्याइदिएको थियो त्यही भएर काटेको चाहिँ हामीले त्यही मासु लानुभएको थियो एक दुई पिस त हामीले पनि चाहे जुन बनाएर गुल्ले नै भएको थियो दाजु अनि कस्तो कस्तो मासु बेचेको गुलियो मासु र अलिक दबाई खुवाउने गर है गुलियो नगुलियो मासु खुवाएर
अब अर्को पालिदेखि ल अब अर्को पालि त भाइ मेडिकल जचाएर ल्याऊ है दाइ त्यस्तो सुन्नु न सुगर दाइ लागेको नकाट दाइ सुन्नु न यहाँनिर आफूलाई सुगर आउँदै लागेको गर्ने दाजु आउँदै गर्ने